स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 10 को प्रोबेबिलिटी पढ्न गइरहेका छौँ है। अब प्रोबेबिलिटी भन्ने बित्तिकै हामीहरूलाई के कुरा याद आउँछ होला त? जस्तै तपाईँलाई कसैले सोधे आज पानी पर्छ होला त भनेर, पर्न सक्छ। तपाईँहरूले एक्ज्याक्टली थाहा नभयो भने के भन्न सक्नुहुन्छ त? पर्न सक्छ। त्यसै गरी जस्तै तपाईँले कोइन छ, तपाईँसँग एउटा कोइनलाई यसरी माथि उडाउनु भयो र त्यो कोइन खस्दा के हुन सक्छ त? कि हेड आउन सक्छ कि टेल आउन सक्छ। त्यो भन्दा दायाँ बायाँ कहीँ जान सक्छ त? मानौ त्यो कोइन यसरी ठाडो परेर यसरी परपेन्डिकुलर बस्न सक्छ, त्यो प्रोबेबिलिटी होइन है। कि टेल आउन सक्छ कि हेड आउन सक्छ। हामीहरूको त्यो कोइनमा भएको केसेसहरू मध्येमा त्यो कोइनमा एक्जिस्ट गर्ने इभेन्टहरूमा के हामीहरूले पाउन सक्छौँ त? कि हेड पाउन सक्छौँ कि टेल पाउन सक्छौँ। त्योभन्दा अरू पाउन सक्दैनौँ। अब हेड र टेल पाउन सक्छौँ। हेड पाउने प्रोबेबिलिटी कति हुनसक्छ त हाम्रो? यानि कि मैले एकचोटि माथि कोइन फाल्यो भने मैले हेड पाउने चान्सेस कति हुन्छ त? 50% चान्स हुन्छ। किनकि मसँग दुईटा मात्र केस छ, कि हेड आउन सक्छ कि टेल आउन सक्छ। 50% हेड आउन सक्छ, 50% टेल आउन सक्छ। दुईटा केसेस छ, सो 50-50% छ। यदि कोइन फालिसकेपछि यदि मैले हेरेँ भने मेरो 50% 100% मा चेन्ज हुन जान्छ। जब मैले कोइन टस गरिसकेपछि यदि हेड पायो भने, मैले हेड भनेको थिएँ र मैले हेड पायो भने मेरो प्रोबेबिलिटी भयो 100% र जसले टेल भनेको थियो उसको प्रोबेबिलिटी के भयो त? 0%। सो हामीहरूको यहाँबाट हेर्दा टोटल इभेन्ट्स हामीहरूले टोटल केसेस हामीहरूको कति थियो त? दुईटा थियो। र हेड पाउने केस कति थियो? एउटा मात्र थियो। मैले कि हेड पाउन सक्थेँ कि टेल पाउन सक्थेँ। टेल पाउन सक्ने पनि चान्स एउटा थियो। दुईटा चान्सेस मध्येमा एउटा चान्स थियो र त्यसै गरी हेड पाउने पनि एउटा चान्स थियो। यानि कि हेड पाउने प्रोबेबिलिटी मेरो कति रहेछ त? प्रोबेबिलिटी तपाईहरुलाई फर्मुला नै के छ त हाम्रो? प्रोबेबिलिटी अफ इभेन्ट्स अनि त्यसपछि प्रोबेबिलिटी अफ फेभरेबल इभेन्ट्स अपन प्रोबेबिलिटी अफ फेभरेबल इभेन्ट्स अपन प्रोबेबिलिटी अफ टोटल इभेन्ट्स। हामीहरूको यसमा टोटल इभेन्ट्स भनेको के छ त? टोटल इभेन्ट्स भनेको हामीहरूका दुईटा छन्, हेड र टेल। त्यसै गरी हामीहरूको फेभरेबल इभेन्ट्स भनेको कि हेड हुन सक्छ कि टेल हुन सक्छ। अब जस्तै हामीहरूलाई हेड अनि प्रोबेबिलिटी निकाल्नु भन्यो भने हामी के गर्छौँ त? फेभरेबल इभेन्ट्स 1 यानि कि हेड आउन सक्ने चान्स 1 र त्यसै गरी टोटल इभेन्ट्स भनेको 2 यानि कि मेरो प्रोबेबिलिटी कति रहेछ त? 1/2। यदि हामीले यसलाई पर्सेन्टेजमा निकाल्नु पर्यो भने 1/2 × 100%, 250 जा 100 कति पर्सेन्ट रहेछ त? 50% रहेछ मैले हेड पाउन सक्ने र त्यसै गरी बाँकी रहेको 50% के भयो त? टेल पाउन सक्ने चान्सेस भयो। सो अब हामीहरू प्रोबेबिलिटी हाम्रो बुकले के भन्छ त? फर्स्ट पोइन्ट हामीहरूलाई बुकमा एउटा प्रोबेबिलिटी भनेको डेफिनेसन त यही नै भइहाल्यो। प्रोबेबिलिटी भनेको हामीहरूलाई छ NE भनेर भन्छ, NE/NS। यसमा PE भनेको के डिनोट गर्छ त? PE ले डिनोट गर्छ हामीहरूलाई प्रोबेबिलिटी अफ एन इभेन्ट। प्रोबेबिलिटी अफ एन इभेन्ट। देन NE भनेको हामीहरूको फेभरेबल इभेन्ट्स, नम्बर अफ फेभरेबल इभेन्ट्स, नम्बर अफ फेभरेबल इभेन्ट्स र त्यसै गरी NS भनेको हामीहरूको हुन्छ नम्बर अफ टोटल इभेन्ट्स। हामीहरूले यति कुरा बुझिसकेपछि जस्तै
तपाईहरुले अरु के कुरा पढ्नुहुन्छ भने बुकमा एउटा पढ्नुहुन्छ इम्पायर। हामीहरु यो सबै कुराहरुलाई एउटा कुनै क्वेशनमा हामीहरु यो सबैलाई सँग रिलेटेड कुनै न कुनै एउटा क्वेशन गर्ने छौं है। यसमा आत्तिनु पर्ने कुरा छैन। सो अरु तपाईहरुले पढ्नुहुन्छ यसमा इम्पेरिकल प्रोबेबिलिटी भन्छ। यो भनेको हामीहरुको नम्बर अफ इभेन्ट्स कतिवटा छ अपन टोटल नम्बर अफ एक्सपेरिमेन्ट्स। हामीहरु टोटल नम्बर अफ इभेन्ट टोटल नम्बर अफ एक्सपेरिमेन्ट यसलाई पनि बुझ्ने छौं। क्वेशन गर्दा सबै कुराहरु बुझ्ने छौं यो। अनि त्यसैगरी हामीहरुलाई भन्छ अर्को जस्तै ए र बी दुईटा के छन् त इभेन्ट छन्, एक्सक्लुसिभ इभेन्ट्स छन्। तिनीहरुलाई ए और बी, ए या बी दुईटा आउने चान्सेस कति छ त? दुईटा आउने चान्सेस छ हामीहरुको ए युनियन बी भन्छ। अनि त्यसैगरी हामीहरुले यसलाई अलग अलग लेख्नु पर्यो भने प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी। यहाँनिर हेर्दा त ए और बी लाई ए युनियन बी लेख्दा हामीहरुले यसलाई सेट्समा पनि पढेका थियौं यस्तै कुरा हैन। अनि त्यसैगरी ए एन्ड बी एक्सक्लुसिभ इभेन्ट्स हुँदा हामीहरुको फर्मुला यो हुने भयो र नन एक्सक्लुसिभ इभेन्ट्स हुँदा हामीहरुको फर्मुला के हुन्छ त पी ए एन्ड बी, यानी कि ए और बी को ठाउँमा के हुने भयो त हामीहरुको पी ए युनियन बी इज इक्वल्स टु पी ए प्लस पी बी माइनस पी ए इन्टरसेक्सन बी। हामीहरुको नन एक्सक्लुसिभ इभेन्ट्सहरुमा चाहिँ इन्टरसेक्सन दुवैमा कमन भएको चीजलाई चाहिँ हटाएको छ र ए युनियन बी मा दुईटैमा कमन भएको सबै चीज, दुईटैमा कमन भएको चीज प्लस इन्डिभिजुअली भएको चीजहरुलाई पनि इन्क्लुड गरिएको छ। त्यति मात्र फरक छ। यो कुराहरुलाई हामी क्वेशन गर्दा अझ राम्रोसँग बुझ्ने छौं। त्यसैगरी यो भयो हामीहरुको एक्सक्लुसिभ इभेन्ट्सहरुको लागि। र इन्डिपेन्डेन्ट इभेन्ट्स छन् भने इन्डिपेन्डेन्ट इभेन्ट्स जस्तै पी ए एन्ड बी, प्रोबेबिलिटी अफ ए एन्ड बी भनेको हामीहरुको हुन जान्छ पी ए बी। यो हुन्छ हामीहरुको पी ए इन्टु पी बी। त्यसैगरी हामीहरु एउटा क्वेशन लिन्छौं है। क्वेशन गर्यो भने अझ मजाले बुझ्न सकिन्छ। जस्तै हामीहरुसँग छ क्वेशन ए एन्ड बी आर टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्छ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स if n a is equals to 6 and n b is equals to 3 and n s is equals to 18। हामीलाई फाइन्ड ए युनियन बी भन्छ। ए युनियन बी, प्रोबेबिलिटी अफ ए युनियन बी कति हुन्छ त्यो निकाल भन्छ। पहिलो कुरा हामीहरुले प्रोबेबिलिटी अफ ए कति छ त्यो निकाल्नु पर्यो। प्रोबेबिलिटी अफ ए भनेको हामीहरुको कति छ त? प्रोबेबिलिटी अफ ए भनेको पी ए भनेर भने मैले। यो छ हामीहरुको एन ए। एन ए को लागि इभेन्ट्स कतिवटा छ त? 6 वटा छ। र त्यसैगरी हामीहरुको टोटल इभेन्ट्स कतिवटा छ? 18 वटा। 6/18 is equals to 1/3। हामीहरुको प्रोबेबिलिटी अफ ए कति रहेछ त? टोटल चान्सेस अफ ए आउने कति रहेछ त? 1/3। र त्यसैगरी प्रोबेबिलिटी अफ बी
हामीहरुसँग छ NB छ हामीहरुसँग 3 NB छ 3 र त्यसैगरी NS छ हामीहरुसँग 18 3/18 3/1/6 हामीहरुको A आउने प्रोबेबिलिटी भनेको यदि मैले 3 पटकसम्म मैले ट्राई गरे भने एक पटक चाहिँ A आउने प्रोबेबिलिटी छ र त्यसैगरी मैले 6 पटक ट्राई गर्नुपर्छ B आउनको लागि B एकचोटी निकाल्नको लागि मिनिमम पनि मैले 6 पटक 6 टाइमसम्म मैले के गर्नुपर्ने हुन्छ त ट्राई गर्नुपर्ने हुन सक्छ यो प्रोबेबिलिटी हो नआउन पनि सक्छ देन we know हामीहरुले निकाल्नु पर्ने छ प्रोबेबिलिटी अफ A युनियन B सो प्रोबेबिलिटी अफ A युनियन B को फर्मुला के पढेका थियौ हामीहरुले प्रोबेबिलिटी अफ A प्लस प्रोबेबिलिटी अफ B प्रोबेबिलिटी अफ A कति छ मेरो 1/3 प्लस प्रोबेबिलिटी अफ B 1/6 so 2 plus 1 upon 6 3/6 1/2 A युनियन B A र A युनियन B भनेको A र B मा पर्ने कुनै पनि एउटा आउन सक्छ यदि मैले दुई पटक फाले भने दुई पटकमा A र B मा पर्ने एक न एक पटक अवश्य नै आउँछ सो हामीहरुको रिक्वायर्ड प्रोबेबिलिटी for A union B probability of A union B is कति रहेछ त 1/2 रहेछ A union B आउने प्रोबेबिलिटी 50% रहेछ within 2 times यदि मैले 2 times ट्राई गरे भने दुई पटक ट्राई गरे भने एक पटक A युनियन B भित्र पर्ने यानी कि A या B दुईटा मध्ये कुनै एउटामा पर्ने अवश्य नै आउँछ जस्तै यो क्वेशनले के भन्छ भने अ ब्याग छ एउटा ब्याग छ contains 5 white 3 red र 4 black balls एउटा ब्यागमा 5 वटा व्हाइट 3 वटा रेड र 4 वटा ब्ल्याक बल्स राखिएको छ if the ball is drawn blindfolded find the probability of getting white or red ball find the probability of getting white or red ball एकैछिन विचार गर्नुस् है कुनै एउटा बलमा कुनै एउटा ब्यागमा बल राखिएका छन् 5 वटा व्हाइट बल 3 वटा रेड बल 5 वटा व्हाइट बल 5 वटा छन् हामीहरुका व्हाइट बल र त्यसैगरी 3 वटा छन् रेड बल र 4 वटा छन् ब्ल्याक बल 4 वटा राखिएका छन् ब्ल्याक बल अब तपाईहरुलाई कसैले भन्यो आँखा बन्द गरेर त्यहाँबाट एउटा कुनै बल झिक्नुस् पहिला त्यो बललाई के गर्यो त मिक्स गरिदियो सबै बलहरुलाई के गरिदियो त मिक्स गरिदियो र भने तपाईहरुलाई आँखा बन्द गरेर त्यहाँबाट कुनै एउटा बल झिक्नुस् कुन बल आउन सक्छ त व्हाइट रेड र ब्ल्याक एउटा कुरा त अभियस छ यहाँ एउटा कुरा अभियसली के बुझ्नु पर्यो व्हाइट रेड ब्ल्याक यो तीनटा मध्ये कुनै एउटा कलर आउने हो यो तीनटा कलर बाहेक अरु कुनै कलर आउने वाला छैन देयर इज नो चान्स त्यहाँ यो तीनटा कलर को बल बाहेक अरु कुनै बल आउन सक्ने चान्स त छँदै छैन किनकि हामीहरुले 5 वटा व्हाइट 3 वटा रेड र 4 वटा ब्ल्याक बल राखेका छौं र अब आयो हामीहरुको कुरा कुन बल आउने बढी चान्सेस होला त अभियस कुरा हो 5 वटा व्हाइट बल छन् 3 वटा रेड र 4 वटा ब्ल्याक बल छन् भने 5 वटा व्हाइट बल छन् भन्नुको मतलब व्हाइट बल के छ त धेरै छ अरु बलहरु मध्येमा भन्नुको मतलब प्रोबेबिलिटी अफ व्हाइट बल के छ त बढी छ
अरू बलभन्दा बढी छ प्रोबेबिलिटी अफ वाइट बल। यदि मैले हात हालेर निकाल्न खोजेँ भने, यदि मलाई कसैले भन्यो अब मैले कुन बल निकालेको हुन सक्छु, फर्स्ट मेरो एन्सर हुनेछ वाइट बल, किनकि सबैभन्दा धेरै प्रोबेबिलिटी त्यसैको छ। यदि वाइट बल जुन बल मैले निकालेर राखेँ, बाहिर राखेँ, जुन बल निकालिसकेँ नि त्यो बल राखेँ र त्यतिखेर मेरो आयो वाइट बल नै आयो, त्यतिखेर ठिक छ, त्यो बल बाहिर राखेँ। र अब हामीहरूको ब्यागभित्र बल कतिवटा बाँकी छन् त? 4वटा वाइट बल बाँकी छन्, 3वटा रेड बल बाँकी छन् र 4वटा ब्ल्याक बल बाँकी छन्। र फेरि सोध्यो मलाई, फेरि तपाईँलाई भन्यो ल फेरि आँखा बन्द गरेर हात हालेर बल निकाल भन्यो। बल निकाल भन्यो भने अब मैले के भन्छु होला त? मसँग 4वटा वाइट, 4वटा ब्ल्याक र 3वटा रेड छन्। अब मैले कुन भन्ने त? 4वटा वाइट र 4वटा ब्ल्याक छन् भने ब्ल्याक र रेड मध्येमा मैले एउटा भन्नु पर्यो। अभियसली म ब्ल्याकतिर जान्छु, ब्ल्याक चुज गर्छु मैले। किन भन्दा मैले वाइट, पहिले त वाइटको प्रोबेबिलिटी बढी थियो, मैले वाइट भने ल ठिक छ, वाइट नै निस्क्यो, किनकि त्यसको प्रोबेबिलिटी नै बढी थियो, निस्क्यो। अब 4वटा छन्, 4वटा वाइट पनि छन्, 4वटा ब्ल्याक छन्। मैले पहिला वाइट भनिसकेको थिएँ, अब मैले भन्छु ब्ल्याक। त्यो त मेरो भयो चोइस, मेरो चोइस भयो। अब त्यो ममा डिपेन्ड गर्छ कि मैले कुन भन्छु, वाइट भन्छु कि ब्ल्याक भन्छु। तर मैले भन्थेँ ब्ल्याक, मेरो चोइस भइदिएको भए मैले भन्थेँ ब्ल्याक। तपाईँहरूले के भन्नुहुन्थ्यो सोच्नुहोस्। तर वाइट र ब्ल्याक मध्ये, वाइट र ब्ल्याक दुवैको प्रोबेबिलिटी के छ त? अहिले बराबर छ। दुवैको प्रोबेबिलिटी के छ त? बराबर छ। तपाईँले यदि हात हालेर निकाल्नुभयो भने वाइट र ब्ल्याक मध्ये कुनै पनि निस्किन सक्छ। र मान्नुहोस् तपाईँको ब्ल्याक निस्कियो, ब्ल्याक बल निस्कियो। अब हामीहरूसँग कतिवटा बल बाँकी छन् त? 4वटा वाइट, 3वटा रेड र त्यसै गरी 3वटा, अहिले हामीहरूको निस्किएको हो ब्ल्याक, भने 3वटा ब्ल्याक छ हामीहरूसँग। अब फेरि भने तपाईँहरूलाई फेरि हात हालेर बल निकाल भन्यो भने तपाईँहरूले अब सोध्नुभयो, अब तपाईँहरूलाई सोध्यो कि कुन बल आउँछ होला भनेर सोध्यो भने तपाईँहरूले के भन्नुहुन्छ? अभियसली वाइट भन्नुहुन्छ, किनकि 4वटा छन् वाइट बल, 4वटा छन् वाइट बल, 3वटा छन् रेड र 3वटा छन् ब्ल्याक। हामीहरूले वाइट भन्छौँ। भन्नुको मतलब प्रोबेबिलिटी कसको धेरै हुँदो रहेछ त? जसको अमाउन्ट धेरै छ त्यसको प्रोबेबिलिटी धेरै हुन सक्ने चान्सेस छ अहिलेको केसमा। भन्नुको मतलब प्रोबेबिलिटी भनेको वाइटको हो, वाइटको बढी छ, तर यहाँ रेड पनि त निस्किन सक्छ, ब्ल्याक पनि त निस्किन सक्छ। चान्सेस सबैको छ, तर बढी प्रोबेबिलिटी के को छ त? वाइटको छ भन्ने कुरा बुझ्नु पर्यो। यसरी जस्तै अब यो क्वेसनमा भने अनुसार हामीहरूले एउटा काम गर्नु पर्यो। के काम भने हामीहरूले सबैभन्दा पहिले त हामीहरूलाई के कुरा गिभन छ त्यो कुरा भन्नु पर्यो। यानि कि हामीहरूको फेभरेबल इभेन्ट्स, जस्तै यो क्वेसन अनुसार हामीहरूको लागि फेभरेबल इभेन्ट्स फोर वाइट बल कतिवटा हुने भयो त? एन, मैले यसलाई डब्लु भने, एन डब्लु भनेको मेरो 5 हुने फेभरेबल इभेन्ट्स फर वाइट बल। देन फेभरेबल इभेन्ट्स फर रेड बल कतिवटा हुने भयो त? 3। फेभरेबल इभेन्ट्स फर ब्ल्याक बल कतिवटा हुने भयो? 4वटा। हामीहरूको अब यसमा टोटल फेभरेबल इभेन्ट्स, यानी कि टोटल इभेन्ट्स कतिवटा हुने भयो त? एनएस भनेको हामीहरूको टोटल इभेन्ट्स 5 + 3 + 4 8 10 12। टोटल इभेन्ट्स कतिवटा रहेछ त? 12वटा। हामीहरूसँग 12वटा चोइसेस छ। 12वटा चोइसेसहरू मध्येमा 5वटा चोइसेस हामीहरूसँग छ वाइट बलको, 3वटा चोइस छ रेड बलको र 4वटा चोइस छ ब्ल्याक बलको। हामीहरूलाई चाहिने के हो त? हामीहरूलाई प्रोबेबिलिटी अफ वाइट अर रेड बल निकाल भनेको छ भने हामीहरूको हो डब्लु युनियन आर।
इज इक्वल्स टु व्हाइट हामीले यो क्याल्कुलेट गर्नु छ। देन प्रोबेबिलिटी अफ व्हाइट बल कतिवटा छ त? प्रोबेबिलिटी अफ व्हाइट बल भनेको मेरो फेभरेबल इभेन्ट्स फर व्हाइट देन विथ टोटल इभेन्ट्स 5/12 हुने भयो। र त्यसै गरी प्रोबेबिलिटी अफ रेड बल्स भनेको मेरो एनआर अपन एनएस, एनआर सम्मसँग 3 12 1/4। देन अब मलाई यहाँ ब्ल्याक बलको प्रोबेबिलिटी क्याल्कुलेट गरिरहनु पर्दैन, किनभने मलाई यहाँ चाहिने भनेको प्रोबेबिलिटी अफ गेटिङ व्हाइट बल्स र रेड बल्स। व्हाइट र रेड मध्येमा त्यो दुईटाको कम्बिनेसनमा कुन चाहिँ निस्किन्छ होला भनेर निकाल्नु पर्नेछ। त्यो दुईटाको प्रोबेबिलिटी कति हुन्छ त्यो निकाल्नु पर्नेछ भने मलाई ब्ल्याक बलको प्रोबेबिलिटी क्याल्कुलेट गरिरहन जरुरी छैन, किनकि हामीहरुसँग फर्मुला छ। अब हामीहरुको यहाँ चाहिँ हामीहरुले कोर्स वाइज पढ्नु पर्ने हुन्छ, त्यही भएर फर्मुला चाहिँ पढ्न जरुरी छ। फर्मुला अनुसार नै गर्नुपर्ने हुन्छ। त्यो एक्स्ट्रा दिमाग लगाएर आफैले गर्ने होइन, फर्मुला नै युज गर्नुपर्छ है, नभए मार्क्स चाहिँ पाइदैन। राइट हुन सक्छ तर मार्क्स पाइदैन, फर्मुला चाहिँ युज गर्नुपर्छ। त्यही भएर नै हामीहरुलाई यहाँ फर्मुला दिएको हो, त्यही भएर फर्मुला चाहिँ युज गर्नु पर्यो। 5/12 मेरो व्हाइट बलको प्रोबेबिलिटी र रेड बलको प्रोबेबिलिटी छ 1/4। 5 + 3 अपन 12 8/12 4 2 जा 8 4 3 जा 12 2/3। 3 पटक यदि मैले ट्राई गरे भने 2 पटक व्हाइट और रेड त्यो दुईटा मध्येमा कुनै पनि बल निस्किन सक्छ। दुईटा चान्सेस छ, दुईटा चान्सेस मेरो राइट हुनेवाला छ र एउटा रङ हुन सक्ने चान्सेस छ। PW युनियन R को केसमा 3 पटक मैले ट्राई गरे भने 2 पटक चाहिँ म राइट हुनेवाला छु र 1 पटक रङ हुनेवाला छु। यो फर्स्टमै क्याल्कुलेट हुनु पर्यो, यानी कि 3 चान्सेसहरु मध्येमा 33% लिने हो भने 66% चाहिँ म 66% चाहिँ मैले विन गर्ने छु र बाँकी रहेको मेरो 36% चाहिँ 34% के हुनेछ त मैले हार्ने छु भन्ने कुरा बुझ्नु पर्यो, फर्स्टमै बुझ्नु पर्यो यो कुरा चाहिँ है। जस्तै एउटा अर्को क्वेशन हेरौँ है। जसमा हामीहरुको जस्तै कार्डको कुरा गरौँ है। If a card is drawn, what is probability of getting probability यदि तपाईहरुले कार्ड खेल्नु भएको छ भने, कार्ड भनेको तास खेल्नु भएको छ भने यसमा फेरि धेरै दिमाग त्यसमा लगाउने होइन, तर प्रोबेबिलिटी बुझ्नको लागि नि तास भन्दा राम्रो एक्जाम्पल केहीको पनि हुन सक्दैन है। एक्जाम्पल भन्दैछु म, फेरि एक्जाम्पल भनेको है मैले, एक्जाम्पल तास जस्तो केही पनि हुन सक्दैन। फ्रम दी जस्तै हामीहरुलाई के भनेको छ, इफ अ कार्ड इज ड्रन व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ किङ एस र क्वीन। राजा एस भनेको एक्का र त्यसै गरी क्वीन भनेको रानी आउने चान्सेस कति छ भनेर सोचे हामी यसको बारेमा कुरा गर्छौं है। एस और क्वीन फ्रम द पैक अफ will shuffle card, will shuffle card। अब सबैभन्दा पहिलो कुरा त हामीले एउटा पुरै सफल भएको प्याकमा कतिवटा कार्ड हुन्छन् त्यो बुझ्नु पर्यो। हामीहरुसँग हुन्छन् 52 वटा कार्ड, टोटल 52 वटा कार्ड। यसमा तपाईहरुको
4वटा भागमा डिभाइड गरिएको हुन्छ। दुईटा 4वटा भाग भन्दा पनि फर्स्टमा 2टामा डिभाइड गरौँ न है। 2टामा कसरी भन्दा ब्ल्याक र व्हाइट भनौँ। ब्ल्याकमा पनि 2टा र व्हाइटमा पनि 2टा, यसरी 4वटामा हैन। देन अब जस्तै हामीहरुले यहाँ के को कुरा गरेको छ, एस क्वीन एन्ड किङ हैन। एउटा कार्डमा किङ कतिवटा हुन्छन्? किङ हुन्छन् हामीहरुसँग 4वटा किङ हुन्छन्। र त्यसै गरी हामीहरुसँग हुन्छन् 4वटा क्वीन र 4वटा एस। हामीहरुको एसमा 4वटा किङ, 4वटा क्वीन र 4वटा एस। अब यसमा किङ आउन सक्ने चान्सेस कति हुन सक्छ? 52वटा कार्डमा किङ आउन सक्ने चान्सेस हुने भयो हामीहरुको कतिवटा? 4वटा कार्ड क्वीन छन्, 4वटा कार्ड एस छन् भने किङको लागि हुने भयो मेरो 4/12। किनभने जस्तै स्पेड लिनुहोस्, स्पेडलाई भनिन्छ चिडी हैन। त्यसमा 13वटा कार्ड हुन्छन्। 13वटा कार्ड मध्येमा एउटा त किङ आफै छ भने मसँग कतिवटा कार्ड बच्यो त? 12वटा कार्ड। त्यो 12वटा कार्ड मध्येमा 13वटा कार्ड मध्येमा 12वटा कार्ड के हुन सक्छन् त? रङ हुन सक्छन्। जस्तै प्रोबेबिलिटी अफ किङ भनेको मेरो हुने भयो, त्यो भन्दा पहिले हामीहरु फेभरेबल इभेन्ट्स लेखौं है। फेभरेबल इभेन्ट्स चाहिँ लेख्न सजिलो हुन्छ। जस्तै फेभरेबल इभेन्ट्स, टोटल फेभरेबल इभेन्ट्स हामीहरुको कतिवटा रहेछ त? 52वटा रहेछ। फेभरेबल इभेन्ट्स यानी कि एनएस भनेको छ मेरो 52 र फेभरेबल इभेन्ट्स फर किङ कतिवटा छ त? 4वटा छ, 4वटा मात्र छ। र क्वीनको लागि पनि छ फेभरेबल इभेन्ट्स 4वटा र त्यसै गरी फेभरेबल इभेन्ट्स फर एस छ मेरो 4 भने देन मेरो प्रोबेबिलिटी फर किङको लागि कति हुने भयो त? किङको लागि हुने भयो मेरो प्रोबेबिलिटी फर किङ 4/52 यानी कि 1/13। यदि मलाई किङ चाहिन्छ भने मैले मिनिमम पनि 13 पटक तान्नु पर्छ। यदि मैले 13 पटक तान्यो भने नि, सरी म्याक्सिमम 13 पटक तान्यो भने नि एक पटक अवश्य नै पर्छ, फिक्स। त्यहाँ फिक्स छ। यदि मैले 13 पटक कार्ड तान्यो भने नि एक पटक किङ पर्न सक्ने चान्स एकदमै धेरै छ, लगभग 100% हुन सक्छ। किनभने हामीहरुको प्रोबेबिलिटी हो, त्यही भएर रङ पनि हुन सक्छ। प्रोबेबिलिटी 100% हुँदैन, त्यो कुरा बुझ्नु पर्यो। जस्तै मैले 52वटा तासमा प्रोबेबिलिटी मेरो किङ आउने 4 पटक छ र 13 पटक तान्यो भने एक पटक आउन सक्ने चान्सेस छ। र त्यसै गरी प्रोबेबिलिटी क्वीनको लागि पनि के हुने भयो त? 4/52 नै हुने भयो। क्वीन आउन सक्ने चान्स पनि कति छ त? 13 पटकमा एक पटक छ। त्यसै गरी एस आउने पनि 13मा एक पटक आउन सक्छ। अब मैले 13 पटक तान्यो भने क्वीन पनि आउन सक्छ, किङ पनि आउन सक्छ, त्यसै गरी एस पनि आउन सक्छ, कुनै एउटा आउन सक्छ। हामीहरुको प्रोबेबिलिटी हो, कुनै पनि आउन सक्छ। तर यो तीनटा मध्येमा कुनै एउटा आउन सक्ने चान्सेस कति छ त? जस्तै त्यो भनेको हामीहरुको क्याल्कुलेट गर्नुपर्ने चीज। प्रोबेबिलिटी अफ के युनियन ए युनियन क्यू भनेको
मेरो प्रोबेबिलिटी अफ किङ प्लस प्रोबेबिलिटी अफ क्वीन प्लस प्रोबेबिलिटी अफ एस means 1/13 plus 1/13 plus 1/13. This means 3/13. 13 पटक यदि मैले तास तान्यो भने एस किङ र क्वीन मध्येमा कुनै एउटा आउन सक्ने चान्स के छ त 3 पटक नै छ। यदि मैले 13 पटक तान्यो भने 3 पटकसम्म म्याक्सिमम 3 पटकसम्म के हुन सक्छ त किङ एस र क्वीन आउन सक्छन्। किङ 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 पनि आउन सक्छ, किङ किङ अनि किङ एस आउन सक्छ, त्यसैगरी किङ किङ क्वीन आउन सक्छ, त्यसैगरी किङ किङ एस क्वीन आउन सक्छ, त्यसैगरी मेरो एस एस क्वीन आउन सक्छ, एस एस किङ आउन सक्छ, क्वीन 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 किङ आउन सक्छ, क्वीन क्वीन एस आउन सक्छ, क्वीन क्वीन हामीहरूको कतिवटा हुन सक्छ त यसरी 52 वटा, यानी कि 13 वटामा 3 वटा छ। 13 वटा मध्येमा 3 वटा मध्येमा 52 वटा मध्ये 4 वटामा के पर्नेछ त किङ पर्नेछ र त्यसैगरी 4 वटामा पर्नेछ क्वीन, त्यसैगरी 4 वटा पर्नेछन् एस। यसरी बुझ्नु पर्यो। र जस्तै डाइसको कुरा गर्ने हो भने डाइस भनेको लुडो खेल्नु भएको छ नि हैन, हो त्यो लुडोको कुरा। डाइस भनेको लुडो। लुडो एउटा लुडोलाई के गरियो त फालियो, एकपटक फालियो। फाल्दा मेरो त्यो लुडोमा 1 और 3 और 5 आउन सक्ने चान्स कति छ त, यानी कि 1 3 और 5 आउन सक्ने चान्स कति छ त 1 आउन सक्छ। यदि मैले फाल्यो भने मसँग टोटल प्रोबेबिलिटी भनेको मेरो टोटल इभेन्ट्स भनेको कतिवटा छ 6 वटा छ, 6 वटा छ। 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, 6 आउन सक्छ, कुनै एउटा आउन सक्छ हैन। तर कुनै न कुनै एउटा आउँछ नै, कुनै एउटा फिक्स आउँछ। यो कुरा त फिक्स छ, कुनै एउटा आउँछ भन्ने फिक्स छ, तर कुन आउँछ होला त। जस्तै 1 आउन सक्ने चान्सेस कति छ त 6 मध्येमा 1 आउन सक्ने चान्सेस छ। त्यसैगरी 3 मा पनि छ, 6 वटा मध्येमा 3 आउन सक्ने चान्सेस कति छ त 1 छ, 3 1 3 2। अनि त्यसैगरी 5 मध्येमा पनि 6 आउन सक्ने चान्सेस कतिवटा छ त एउटा छ। देन हामीहरुको 3 कतिवटा हुन्छ, 3 कतिवटा हुन्छ त 3 पनि हुन्छ एउटा, त्यसैगरी 5 पनि हुन्छ एउटा। भने 3 आउन सक्ने चान्सेस पनि एउटा छ, 6 वटा मध्येमा एउटा छ। र त्यसैगरी अब 1/6 भनेको कस्तो भन्न खोजेको भने यदि मैले 6 वटासम्म डाइसलाई फाल्यो भने जुन हामीहरुको 1 भनेको छ 1 आउन सक्ने चान्सेस कति छ थाहा छ, लगभग 100% छ। प्रोबेबिलिटी 100% छ। प्रोबेबिलिटी हो, आउनु नै पर्छ भन्ने जरुरी छैन, नआउन पनि सक्छ। किनकि मेरो 6 पटक नै 4 4 4 4 4 पनि त आउन सक्छ, 5 5 5 5 5 पनि त आउन सक्छ। तर प्रोबेबिलिटीको हेर्ने हो भने के छ त 6 पटक मध्येमा 1 पटक अवश्य नै, यो प्रोबेबिलिटी हेर्ने हो भने 6 पटक फाल्यो भने मैले 1 अवश्य नै पाउनै पर्छ। हामीहरुको यो म्याथमेटिकलले भन्छ, यो म्याथमेटिक्सले भन्छ। तर तपाईहरुले यदि बिस्तारै पढ्न जानुभयो, पढ्दै जानु अहिलेको प्रोबेबिलिटीमा यस्तो छ, तर पछि बिस्तारै जानुभयो भने प्रोबेबिलिटी लगभग तपाईलाई 100% एक्युरेट सम्म लगेर जान्छ। लगभग 100% यानी कि 99.99% सम्म एक्युरेट सम्म लगेर जान्छ प्रोबेबिलिटीले। तर अहिले यो कुरा नबुझौं, किनकि जरुरी छैन। अहिले जति बुझ्नु जरुरी छ त्यति बुझ्ने, बिस्तारै पढ्दै जानुभयो भने, बुझ्दै जानुभयो भने प्रोबेबिलिटी के छ त एकदमै डेन्जर च्याप्टर छ, एकदमै खतरा च्याप्टर हो। यो भनेको एकदमै के हो त
भास्ट र लगभग हाम्रो रियालिटीलाई 99.99% सम्म एक्युरेट गराउन सक्छ। हामीहरूले भन्न सक्छौँ। जस्तै मैले मेरो रेगुलर ह्याबिट्सहरू जुन हुन्छ, मैले बिहानदेखि बेलुकासम्म मैले यदि कसैले अब्जर्भ गर्न भने, मैले कसैको ह्याबिटलाई बिहानदेखि बेलुकासम्म 1 हप्तासम्म अब्जर्भ गर्यो भने 8औं दिनमा मैले भन्न सक्छु यो मान्छे बिहान यहाँ जान्छ, त्यसपछि यहाँ जान्छ र त्यसपछि जान्छ भनेर यहाँ जान्छ भनेर भन्छु मैले। तर के थाहा 8औं दिनमा उसको अर्को केही काम परेर कुनै एउटा काम नगरेर उसले अर्को काम पनि त गर्न सक्छ नि। मेरो प्रोबेबिलिटी अनुसार यो हुनु पर्थ्यो तर नहुन पनि सक्छ। हो, मैले त्यो कुरा भन्न खोजेको। तपाईहरुले 7औं दिनसम्म अब्जर्भ गर्नुभयो, त्यो मान्छेले एउटै काम गरिरहेछ, तर 8औं दिनमा आएर नगर्न पनि सक्छ, गर्न पनि सक्छ। द्याट्स दी प्रोबेबिलिटी। प्रोबेबिलिटीले के भन्छ त, मैले भन्न सक्छु यो गर्न सक्छ भनेर, यो मान्छेले यो गर्न सक्छ भनेर, तर 100% यो नै गर्छ भनेर दाबी चाहिँ गर्दिन। किनकि 8औं दिनमा उसले आएर केही ह्याबिट्सहरू चेन्ज पनि गर्न सक्छ, उसलाई झ्याउ पनि लाग्न सक्छ। द्याट्स दी प्रोबेबिलिटी। हामीहरूको जस्तै यो डाइसको केसमा पनि सेम हो। अब मैले भने 6 पटक फाल्दा 6 पटकसम्म डाइसलाई रोल गर्यो भने एक पटक 3 त या भए नभए 5 कसो नपर्ला यार। 6 पटक फाल्यो भने 3 को 5 एक पटक कसो नपर्ला। हामीहरूको प्रोबेबिलिटीले के भन्छ त, पर्नै पर्छ भन्छ। अहिलेको फर्मुला अनुसार पर्नै पर्छ भन्छ, तर नपर्न पनि सक्छ। त्यो कुरा चाहिँ बुझिराख्नु पर्यो। नभए एकचोटि आफै ट्राई गर्नुहोस्, 6 पटकसम्म डाइसलाई फाल्नुहोस्, एक कति पटक पर्दो रहेछ। एक म्याक्सिमम, मिनिमम केही नभए पनि एक पटक चाहिँ पर्नै पर्छ, एक पटक पर्नै पर्छ प्रोबेबिलिटी अनुसार, तर नपर्न पनि सक्छ। म्याक्सिमम 6 पटक नै पर्न सक्छ। एक 6 पटक नै आइदियो भने प्रोबेबिलिटी त्यतिखेर हामीहरूको के भयो थाहा छ? त्यतिखेर हामीहरूको प्रोबेबिलिटी हुन गयो 6/6 × 100%। 6 क्यान्सल आउट। के भयो त? प्रोबेबिलिटी हैज गन अप टु 100%, यानी कि 100% एक्युरेट भयो। रियल लाइफमा पनि यसलाई एप्लाई गर्न सकिन्छ। रियल लाइफसँग एकदमै रिलेट गर्ने भनेको च्याप्टर हो प्रोबेबिलिटी भनेको। सो जस्तै हामीहरूले पढेको फर्मुला अनुसार एउटा हामी फिगर भएको जस्तै कस्तो क्वेसन गरौँ भने, एउटा ब्याग छ, ब्याग भन्छ। अ ब्याग कन्टेन्स, एउटा ब्यागले कन्टेन गरेको छ, a bag contains 7 red and 8 yellow balls. 8 yellow balls of same shape and size. Same shape and size. If 2 balls are drawn, 2 balls are taken from the bag. दुईटा बल के गरियो त? झिकियो ब्यागबाट। one after another without replacement. Without replacement भनेको जुन बल एकपटक निकालियो बाहिर, त्यो बललाई के गरियो त? बाहिर नै राखियो, यानी कि भित्र राखिएको छैन। बल एकपटक बाहिर निकालियो, देन त्यो बललाई के गरियो त? बाहिर नै राखियो। Without replacement, find the probability of getting, हामीले क्याल्कुलेट गर्नुपर्ने छ, getting both ball of red, दुईटै बल रेड आउने प्रोबेबिलिटी और येलो कलर, दुईटै बल रेड नभए येलो, with the help of ट्री डायग्राम भन्छ।
ट्री डायग्राम बनाएर गरियो भने क्वेसन अझ मजाले बुझिन्छ प्रोबेबिलिटी है। जस्तै मसँग यहाँनिर छ, हामीहरू ट्री डायग्राम बनाउँछौँ यसरी। हामीहरूको ट्री डायग्राम हुन जान्छ यो छ मसँग एउटा कालो ब्याग। यो कालो ब्यागमा के छ त 7वटा रातो बल छन् र 8वटा पहेँलो कलरको बल छन् भने फर्स्ट पोइन्ट मेरो रेड आउन सक्ने चान्सेस कति भयो, सेकेन्ड पोइन्ट मेरो येल्लो आउन सक्ने चान्सेस यानि कि प्रोबेबिलिटी कति भयो। फर्स्टमा प्रोबेबिलिटी 1 के हुन सक्छ, रेड बल आउन सक्ने चान्सेस 7/15 भयो। यो भयो हामीहरूको प्रोबेबिलिटी 1 भन्यौं अनि रेड आउन सक्ने चान्सेस 7/15। मेरो टोटल इभेन्ट्स कतिवटा छन् त 7 + 8 यानि कि 15 टोटल इभेन्ट्स छन् 15। त्यसमा रातो आउन सक्ने चान्सेस कति भयो त 7/15। पहिलो पटक तान्दा के भयो त 7/15। 15वटा बल मध्येमा मेरो रेड आउन सक्ने प्रोबेबिलिटी कति भयो त 7/15। र मैले के गरेँ, यदि मान्नुहोस् मेरो फर्स्ट बल के आयो त रेड आयो, अब मैले फेरि तान्छु, फेरि तान्दा पनि के हुनुपर्छ थाहा छ, रेड नै आउनुपर्छ यदि मेरो क्वेसनलाई म्याच गर्नु पर्यो भने। जस्तै फेरि पनि रेड आउनु पर्यो भने प्रोबेबिलिटी कति रहने भयो त। अब यहाँ हामीहरूको क्वेसनमा के भनेको छ, विथआउट रिप्लेसमेन्ट भनेको छ। कुनै एउटा बल तानियो भने विथआउट रिप्लेसमेन्ट भने मेरो अब टोटल इभेन्ट्स कतिवटा बाँकी रह्यो त। मैले फर्स्टमा एउटा बल कुनै निकालेर बाहिर राखिसकेपछि त्यसपछि मेरो टोटल इभेन्ट्स कतिवटा बाँकी रहने भयो त 14वटा मात्र रहने भयो। 14वटामा मेरो रेड बल एउटा बाहिर निस्किसक्यो जुन 7वटा थियो भने रातो कतिवटा बल बाँकी छ त 6वटा बल। 14वटा मध्येमा 6वटा 4/14 प्रोबेबिलिटी सेकेन्ड हो यो। अब फर्स्ट पटक तान्दा रेड आयो, ठिक छ। दोस्रो पटक तान्दा पनि के रेड नै आउनुपर्छ भन्ने छ र छैन, त्यसमा आउन सक्छ येल्लो पनि। अब येल्लोको प्रोबेबिलिटी कस्तो हुने भयो त। फर्स्ट पोइन्ट अहिलेसम्म मैले अहिले यो रोलाई नहेरौँ है, अहिले यसलाई यो रोलाई नहेरौँ। अहिले हामीहरूको फर्स्ट पटक तान्दा रेड आइसक्यो, मैले मानिसकेँ, मैले त्यो बाहिर राखिसकेँ। र सेकेन्ड पटक भने मैले फेरि पनि ल रेड आयो भनेर भन्दा मेरो प्रोबेबिलिटी कति हुन गयो त 6/14। 4 रेड, दोस्रो पटक पनि रेड आउँदा, तर दोस्रो पटक रेडै आउनुपर्छ भन्ने छ र छैन। देन येल्लो पनि आउन सक्छ। देन सेकेन्ड प्रोबेबिलिटी येल्लो आउन सक्ने कतिवटा भयो त, येल्लो अहिलेसम्म एउटा बल पनि निस्किएको छैन नि, फेरि 8/14 हुने भयो। देन अब हामीहरूको यसपछि के हुने भयो त, यसपछि त हामीहरूको 2 पटक भन्दा बढी हामी झिक्न पाउँदैनौँ, हामीहरूको टाइम अफ हुन्छ। देन अब हामीहरू जाउँ, यदि फर्स्टमा मैले बल तान्दा येल्लो बल आयो रे, ल यानि कि मेरो फर्स्ट प्रोबेबिलिटी के भयो त येल्लोको भयो भने देन प्रोबेबिलिटी 1 फर येल्लो कति हुने भयो त 8/15। ठिक छ यहाँसम्म। र सेकेन्ड पटक तान्दा क्वेसनले भनेअनुसार हामीहरूले येल्लो नै निकाल्नु छ, तर जरुरी छ येल्लो नै आउनुपर्छ भन्ने छैन। देन प्रोबेबिलिटी जस्तै मान्नुहोस् सेकेन्ड पटक तान्दा पनि के आयो त मेरो येल्लो नै आयो रे, के आयो त येल्लो नै आयो भने मेरो येल्लो आउन सक्ने प्रोबेबिलिटी कति भयो त 7/14। किनकि एउटा बल तानिसके, टोटल अब मेरो 14वटा बाँकी छ। फर्स्टमा यदि मेरो येल्लो आइसकेको छ भने
8वटा मध्येमा एउटा आइसक्यो र बाँकी कतिवटा रह्यो त 7वटा 7/14। त्यसै गरी रेडको लागि हुने भयो मेरो रेड अहिलेसम्म एउटा पनि आएको छैन भने 7वटा बाँकी छन् र प्रोबेबिलिटी मेरो टोटल इभेन्ट्स चाहिँ 14वटा छन्। देन अब यति कुरा बुझिसकेपछि त हामीहरूले प्रोबेबिलिटी अफ गेटिङ बल अफ सेम अर्डरको बलहरू पाउन सक्ने प्रोबेबिलिटी कति भयो त आर रेड इन्टु येल्लो पाउन सक्ने चान्सेस कति भयो त रेड 7/15 फर्स्टमा। यदि 7/15 आयो भने रेड आयो भने दोस्रोबाट कति के आउनु पर्यो त 6/14 नै आउनु पर्यो। देन यदि फर्स्टमा मेरो येल्लो आयो भने 8/15 आयो भने सेकेन्ड पटक पनि के आउनु पर्यो त 7/14 येल्लो नै आउनु पर्यो भने यदि यस्तो हो भने यो हुने भयो हाम्रो 1/5 प्लस 4/15 टोटल हुन गयो हामीहरूको 7/15। प्रोबेबिलिटी कति रहेछ त 7/15।